हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी। नमस्कार, रेडियो कार्यक्रम स्वच्छ चौतारीको 10औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। म अनिता घिमिरे अनि म बासु खड्का। कार्यक्रम स्वच्छ चौतारी युरोपेली युनियनको आर्थिक सहयोगमा सञ्चालित स्विच एशिया कार्यक्रमले तयार पारेको हो। हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजना सन् 2013 डिसेम्बर महिनादेखि इलाम नगरपालिका, विनरक इन्टरनेशनल, पोजिटिभ प्लानेट र नामसालिङ सामुदायिक विकास केन्द्रको संयुक्त साझेदारीमा नमूना परियोजनाका रूपमा इलाम नगरपालिकामा सञ्चालन भइरहेको छ। इलाम नगरपालिकालाई हरित नगर बनाउने रणनीतिक योजना अन्तर्गत दिगो फोहोर मैला व्यवस्थापनलाई सघाउ पुर्याउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। कार्यक्रम स्वच्छ चौतारी प्रत्येक साताको शनिबार इलाम एफएम 93 मेगाहर्जबाट बेलुकी 7:30 बजेदेखि 7:55 बजेसम्म प्रसारण हुँदै आएको छ। कार्यक्रममा हामी घरआइसी तथा संस्थागत फोहोर मैला व्यवस्थापनका विधि, फोहोर मैला व्यवस्थापनमा सार्वजनिक निजी साझेदारीका आयामहरू, विषय विज्ञसँगको कुराकानी र फोहोर मैला व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा इलाम नगरपालिकामा भइरहेका गतिविधि प्रस्तुत गर्छौं। अन्त्यमा प्रश्नोत्तर स्तम्भ अन्तर्गत हरेक सातामा प्रस्तुत गरिएका सामग्रीका विषय मध्येबाट एउटा प्रश्न सोध्छौं र सही जवाफ पठाउनुहुने श्रोता मध्येबाट एकजनालाई गोला प्रथा मार्फत उपहार प्रदान गर्नेछौं। कार्यक्रम स्वच्छ चौतारीको आजको अंकमा हामीसँग छन् फोहोर मैला व्यवस्थापनमा निजी क्षेत्रको संलग्नता र यसका केही प्रचलित तरिकाहरू, 24 वर्षदेखि कवाड़ी सामग्रीको व्यवसायबाट उद्योगपति बन्न सफल धादिङका रामहरि पाठकको अनुभव, फोहोर मैला व्यवस्थापनमा आधारित विभिन्न सरोकारवालाहरूबारे रिपोर्ट र हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजनाको एक साझेदार पोजिटिभ प्लानेटका व्यवसाय विकास विशेषज्ञ प्रकाश कटवालसँग गरिएको कुराकानी। श्रोता, कार्यक्रम शुरू गरौं फोहोर मैला व्यवस्थापनमा निजी क्षेत्रको संलग्नता सम्बन्धी प्रसंगबाट। विकसित तथा विकासोन्मुख मुलुकहरूमा विकास निर्माण सेवा प्रवाहका अधिकांश क्षेत्रहरूमा निजी क्षेत्रलाई सहभागी गराउने कानूनी रूपमै व्यवस्था गरिएको छ। विशेष गरी सबै क्षेत्रमा राज्यको संलग्नता मात्र पर्याप्त नहुने भएकाले निजी क्षेत्रलाई पनि संलग्न गराउनुपर्ने विकास निर्माणको रणनीतिमै उल्लेख गरिएको छ। विश्वका कतिपय देशहरूमा पूर्वाधार विकासका क्षेत्रहरू जस्तै सड़क, खानेपानी, सिंचाई, जलविद्युत, संचार आदि क्षेत्रहरूमा निजी क्षेत्रको लगानीमा पर्याप्त कार्यहरू भएका छन्। राज्यको तर्फबाट यस्ता कार्यक्रममा लगानी क्रमशः घटाउँदै सार्वजनिक र निजी क्षेत्रलाई सहभागी गराउँदै राज्यले यस्ता कार्यहरूको अनुगमन तथा मूल्याङ्कन गर्ने र सेवालाई बढ़ी प्रभावकारी बनाउन आवश्यक नीति निर्माणको कार्यमा संलग्न भएको पाइन्छ। यही नीति अनुसार फोहोर मैलाको बढ़दो चुनौतीसँगै निजी र सार्वजनिक क्षेत्रका लागि फोहोर मैला व्यवस्थापन लगानीको गतिलो क्षेत्र बन्न पुगेको छ। निजी क्षेत्रलाई फोहोर मैला संकलन तथा व्यवस्थापनमा संलग्न गराउँदा निम्न फाइदाहरू लिन सकिन्छ। फोहोर मैला व्यवस्थापनमा निजी क्षेत्रले लगानी गर्दा आवश्यक जनशक्ति परिचालन हुने, जसले गर्दा राज्यले सो क्षेत्रमा गर्ने लगानी विकासका अन्य पूर्वाधारहरू तथा सामाजिक न्यायको क्षेत्रमा लगानी गर्न सक्ने अवसरहरू प्राप्त हुन्छ। कार्य सञ्चालनमा गुणस्तरीयता र प्रभावकारिता वृद्धि हुन्छ। निजी क्षेत्रको सहभागितामा फोहोर मैला व्यवस्थापनका प्राय जसो सबै क्षेत्रहरूमा नगरपालिकासँगको समन्वयमा गरिन्छ। फोहोर मैला व्यवस्थापनको क्षेत्रमा निजी तथा सार्वजनिक क्षेत्रले निम्न कार्यहरू प्रभावकारी ढंगले गर्न सक्दछन्। सड़क सफाई तथा फोहोर मैला संकलन, फोहोर मैलाको ढुवानी, फोहोर मैलाको प्रशोधन तथा पुनःचक्रण, ल्याण्डफिल साइट निर्माण र व्यवस्थापन, हानिकारक फोहोर मैला व्यवस्थापन। फोहोर मैला व्यवस्थापनमा निजी क्षेत्रको सहभागिताका केही प्रचलित प्रकारहरू छन्। ती मध्ये समय र सेवा शुल्क तोकेर गरिने व्यवस्थापन करार, निश्चित स्थान तोकेर गरिने फ्रेन्चाइज, खुला प्रतिस्पर्धा, सहुलियतपूर्ण सम्झौता, निश्चित सेवा शुल्क दिएर गरिने सेवा करार आदि पर्दछन्। नेपालका अधिकांश नगरपालिकाहरूमा व्यवस्थापन करार र सेवा करार लागू गरिएको छ। श्रोता, कवाड़ी भन्ने बित्तिकै काम नलाग्ने पुराना थोत्रा फोहोर सामग्री भन्ने तस्बिर हाम्रो मन मस्तिष्कमा आउँछ। तर त्यस्तै पुराना कागज, प्लास्टिक, धातुजन्य सामग्रीहरू, सीसाका बोतलहरू संकलन र सदुपयोगलाई धेरैले आफ्नो जीवन धान्ने आधार बनाएका छन्। यति मात्र कहाँ हो र, कतिपय त यही काम गर्दा गर्दै अहिले सयौंलाई रोजगारी दिने उद्योगपतिको स्तरमा समेत पुग्न सफल भएका छन्। भनिन्छ सफलता भाग्यमा भन्दा परिश्रममै लुकेको हुन्छ। यही व्यवसायमा रहेर प्रेरणादायी कार्य गर्ने व्यवसायी रामहरि पाठकले पाएको सफलताका विषयमा केन्द्रित रहेर
सहकर्मी ईश्वरी बरालले तयार पार्नु भएको यो सामग्री सुनौ है त। झण्डै 24 वर्ष अघि अर्थात 2048 सालमा काठमाडौँ आउँदा धादिङका रामहरि पाठकसँग केही पनि थिएन। काठमाडौँ शहरमा कामका लागि महिनौं भौतारिए पनि उहाँ आफूले चाहे जस्तो काम पाउन सफल हुनु भएन। काम खोज्दै भौतारिँदा उहाँको मनमा एउटा ठूलो कुरा उब्जियो र जसले अहिले उहाँको जीवनमा ठूलै परिवर्तन ल्याइदिएको छ। त्यति बेला उहाँले काठमाडौँ शहरका गल्ली गल्ली चोक चोकमा कागज, प्लास्टिक, सीसाका बोतलहरू, धातुका काम नलाग्ने भाँडाहरू यत्रतत्र छरिएको देख्नुभयो। ती सामग्रीहरू मध्ये कतिपय पुनः प्रयोग गर्न सकिने थिए भने कतिपय पुनः चक्रण गर्न सकिने किसिमका थिए। त्यही कुरालाई आधार बनाएर उहाँले कौवाडी सामग्रीहरू संकलन शुरू गर्नुभयो। पाठक आफैले कौवाडी सामग्रीहरू संकलन गरेर व्यवसाय शुरू गरेको बताउनुहुन्छ। ती दिनहरू अहिले पनि उहाँको मस्तिष्कमा ताजै छन्। पुराना काम गर्ने मान्छेहरू भनेको कौवाडीहरू हुन्, यिनीहरू चाहिँ बेनामी बेथरे हुन् अथवा यिनीहरूको सामाजिक उत्तरदायित्व छैन भन्ने गरी चाहिँ मान्छेहरूले यसलाई बुझ्थे र राज्यले पनि यो यस्तो चिज हो, यो काम गर्नुपर्छ भन्ने गरी कहिले पनि सोच बनाएन। पाठकले यो व्यवसायमा पूर्ण रूपले 24 वर्ष बिताउनु भयो। शुरूका दिनमा साँच्चीकै भन्ने हो भने यो काम गर्न निकै चुनौतीपूर्ण थियो। परिवार र समाजले हेर्ने दृष्टिकोणका कारण पुराना र कौवाडी सामग्रीहरू संकलन गर्ने र त्यसको व्यवसाय गर्नेहरूलाई हेर्ने सामाजिक तथा राज्यको दृष्टिकोण नै फरक छ अहिले पनि। झन् त्यति बेलाको त कुरै नगरौं। यही व्यवसाय गर्दा गर्दै अहिले रामहरि पाठकले 350 लाई रोजगारी दिने हैसियत बनाउनु भएको छ। आफ्नो अन्तर्गत त 300-400 जन जति होला, तर यो नेपाल पुनः प्रयोगी वस्तु व्यवसाय संघ भन्ने छ, त्यो संघको अध्यक्ष पनि मै छु। आरएसटी, पुराना कागज, झुटा कागज भन्ने हिँड्नेहरू काठमाडौँ, भक्तपुर, ललितपुरलाई हामीले एउटै क्षेत्र मानेर हेर्दा करिबन 15,000 जति मान्छे यो पेसामा इन्भल्भ हो। यसबाट प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पाइरहेछ। प्रत्यक्ष 15,000 जति छन् भने अप्रत्यक्ष त्यसले इम्प्याक्ट पार्ने कति हुने नै भयो। कौवाडी व्यवसायबाटै उहाँले अहिले उद्योगपतिको परिचय बनाउनु भयो। उहाँले अहिले गौरव सप्लायर्स, एमके पेपर मिल, प्लास्टिक उद्योग सञ्चालन गरिरहनु भएको छ। यी सबै उद्योगहरूले पुनः प्रयोग तथा पुनः चक्रण गरी सामग्रीहरू उत्पादन गरिरहेका छन्। काठमाडौँको बल्खुमा उहाँको एकल स्वामित्वमा कौवाडी सामग्री संकलन तथा भण्डार केन्द्र छ। उहाँले आफू जस्ता व्यवसायीहरूलाई एक ठाउँमा ल्याएर संगठन नै बनाउनु भएको छ। नेपाल पुनर्प्रयोगीय वस्तु व्यवसायी संघ, उहाँ त्यसको अध्यक्ष हुनुहुन्छ। पुराना तथा फाल्तु सामग्रीलाई राम्ररी सदुपयोग गर्न सक्ने हो भने वातावरण संरक्षणमा योगदान पुग्ने, शहरहरूमा रहेको फोहोर मैलाको समस्या समाधान हुने तथा रोजगारीका अवसरहरू सिर्जना हुने व्यवसायी पाठकको बुझाइ छ। सीसा जन्य पदार्थ बाहेक फलाम, कागज, प्लास्टिक जस्ता वस्तुहरू नेपालमै पुनर्चक्रण गरिन्छ। कति चाहिँ नेपालभित्रै पुनः प्रयोग हुन्छन्, जो नेपालभित्र पुनः प्रयोग हुँदैन त्यो चाहिँ अहिले इन्डिया शुद्ध निकासी हुन्छ। नेपालमा पुनः प्रयोग हुन सक्ने सामानहरूको पनि यहाँ पुनः प्रयोग हुन सकेन, बढी भयो, यहाँ जे चाहिने त्योभन्दा मात्रा बढी भयो भने बढी भएको मात्रा पनि इन्डिया। के कुरा इन्डिया जान्छ, के कुरा यही पुनर्चक्रण हुन्छ? अहिले यहाँ हुँदै नहुने चिजहरू चाहिँ यो सीसा भनेको यो घरहरूमा बनाएको गाडीमा लगाउने जुन सीसाहरू हुन्छन् ती सीसाहरूको अहिले नेपालमा रिसाइकल छैन। यसलाई इन्डिया नै पठाउने गरिएको छ भने अरू चाहिँ अलमोस्ट धेरै सामानहरू अहिले नेपालमा पनि रिसाइकल हुन्छ। यस्ता काम नलाग्ने वस्तुहरूलाई सदुपयोग गर्न उपभोक्ताहरूलाई पाठकको सुझाव छ। यो तपाईलाई काम नलाग्ने त्यो रद्दी चिजहरू भनेको तपाईहरूको एउटा अमूल्य पैसा पनि हो र त्योसँग सम्बन्धित औद्योगिक क्षेत्रको र मेटेरियल कच्चा पदार्थ पनि हो। यसलाई तपाईहरूले नष्ट गर्नु भएन, यसलाई एउटा कुरामा थुपार्नु पर्यो। तपाईहरूले हाम्रो नजिकमा भएको डिपोमा लगेर बिक्री वितरण गर्नु पर्यो। त्यसले तपाईलाई 2 पैसा आमदानी पनि गर्छ। त्यो आमदानी गर्नुको साथै देशमा रहेका उद्योग धन्दाहरूले र मेटेरियलको रूपमा त्यो सामग्रीहरू प्राप्त गर्छन्। त्यसले गर्दा त्यो उद्योग एउटा र मेटेरियल हो, यसलाई नष्ट गर्नु हुँदैन भन्ने म सल्लाह दिन्छु। काठमाडौँ उपत्यकामा मात्रै अहिले करिब 15,000 मानिसहरूले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। झट्ट हेर्दा यो व्यवसाय अन्य व्यवसायमा जस्तो तडक भडक नदेखिए पनि आय आर्जनका दृष्टिकोणले भने कम छैन। तर बिस्तारै आफूहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएकोमा भने पाठक सन्तुष्ट हुनुहुन्छ। अहिले पछिल्ला दिनहरूमा आइसकेपछि चाहिँ राज्य पनि केही सेन्सिटिभ भएको छ र योबाट पैसा आउँदो रहेछ भन्ने कुरो पनि मान्छेहरूले थाहा पाउन थाले। पहिला चाहिँ यो यत्रतत्र जहाँ पाए त्यही फाल्ने, जहाँ पाए त्यही जलाइदिने र यो हामी बटुल्न जाँदाखेरि पनि यो दिनलाई हिचकिचाउने हुन्थ्यो भने
अहिले आएर हामीले लगातार यत्रो वर्षसम्म यो विज्ञापन गर्दा गर्दा अहिले आएर चाहिँ यो सामान बेच्दाखेरि पनि 2 पैसा आउँदो रहेछ भन्ने उहाँहरूलाई थाहा हो। थाहा भइसकेपछि यसलाई जतन गरेर दिन थाले र यो पेसामा लाग्ने मान्छेहरू पनि एउटा व्यवसाय हो भन्ने गरी केही मान्छेहरूले बुझेर आम जनताहरूले पनि यिनीहरू पनि व्यवसाय नै हुन् भन्ने दृष्टिकोणले हेर्न थालेको। कार्यक्रममा अब पालो भएको छ इलाम गतिविधिको। गत हप्ता इलाममा हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजना अन्तर्गत सुरक्षित तथा दिगो फोहोर मैला व्यवस्थापन सम्बन्धी 1 दिने तालिम सम्पन्न भएको छ। तालिमका सहभागीहरूले फोहोर मैला व्यवस्थापन सरकारवालाहरूको भूमिकाका विषयमा आफ्नो धारणा राखेका थिए। थप सामग्री सहकर्मी कौशिला राईबाट। हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजना अन्तर्गत सुरक्षित तथा दिगो फोहोर मैला व्यवस्थापन सम्बन्धी 1 दिने तालिम नामसालिङ सामुदायिक विकास केन्द्र एनसीडीसी इलामको आयोजनामा इलाममा गत साता सम्पन्न भएको छ। तालिममा इलाम नगर भित्रका मुख्य फोहोर संकलन हुने ठाउँका टोल विकास संस्थाका प्रतिनिधि, सम्बन्धित विद्यालयका महिला प्रतिनिधि, सरकारवाला निकायका गरी 20 जनाको सहभागिता रहेको थियो। सहभागीहरूलाई विशेष गरी फोहोर मैलाबाट कम्पोस्ट मल बनाउने तरिका, फोहोरलाई करेसाबारी र फूलमा प्रयोग गर्ने, फोहोरका प्रकार, सोका व्यवस्थापन लगायतका विषयमा प्रशिक्षण गराइएको थियो। तालिममा सहभागी मध्येका इलाम गोलबस्तीकी कमला बरालले तालिमबाट नयाँ कुरा के सिक्नु भयो त? यो कार्यक्रममा जस्तै मलाई नयाँ कुरा लागेको फोहोर मैला व्यवस्थापन ऐन 2068 को बारेमा पनि छोटो जानकारी पाएका छौं र यसलाई कार्यान्वयन पक्षमा कसरी लाने भन्ने विषयमा पनि छलफल भएको छ। त्यस्तै गरेर अर्को एउटा नौलो कुरा, फोहोरलाई हामी जसरी फाल्थ्यौं त्यसलाई फाल्ने होइन, फोहोर फाल्ने होइन कि पाल्ने बानीको विकास गरौं भन्ने कुरा चाहिँ एकदमै मलाई मनमै छुएर आएको छ। यो कुराले चाहिँ हामी गृहिणीहरूलाई एकदम हौसला प्रदान गर्छ जस्तो मलाई लागेको छ। त्यस्तै गरेर कम्पोस्ट मल बनाउने विधिको बारेमा जानकारी भयो। सार्वजनिक निजी साझेदारी मार्फत दिगो फोहोर मैला व्यवस्थापन र पुनः चक्रीय फोहोरमा आधारित उद्यमीलाई प्रोत्साहित गर्ने प्रविधि र आर्थिक सम्भावनाका अवसरसम्म पहुँच पुर्याउन सहयोग गर्ने लक्ष्य लिएको छ। तालिममा नगर भित्रका लक्षित महिलाहरूलाई मात्र सहभागी गराइएको थियो। इलाम नगरपालिका 2 सिलिखान टोल विकास इलामकी कमला बास्कुटाको भनाई यस्तो छ। टोल विकास भए मात्रै हाम्रो अरू विकास हुन्छ। सुरुमा त हामी घरबाटै फोहोर मैला व्यवस्थापन मिलाउनु पर्छ, सड्ने नसड्ने अनि यसलाई कसरी फोहोरलाई मोहोरमा बदल्ने भन्ने कुरा हामीले किचनबाट सुरु गरेर हामीले किचनदेखि बाहिर हाम्रा घर आँगन अनि टोलका समग्र इलाम नगरपालिका हुँदै इलाम जिल्लालाई विकास गर्नका लागि किचनदेखि नै ध्यान दिनु गर्नु परेकाले हामीलाई यो फोहोर मैला व्यवस्थापन एकदमै आवश्यकता परेको कुरा मैले महसुस गरेको छु। फोहोर मैला हामी जहाँ जहाँ रहन्छौं त्यतै नै रहने हो, घरभित्र होस् या बाहिर। यसरी घर बाहिर अर्थात सार्वजनिक स्थलबाट पनि विभिन्न किसिमका फोहोर मैलाहरू हुने गर्दछ। सोको व्यवस्थापनमा निजी तथा सरकारी निकायले व्यवस्थापनलाई जोड़ दिएको हुन्छ। त्यसलाई व्यवस्थापनमा सहयोग पुर्याउन सकिने विचार राख्नुहुन्छ सोही तालिमका अर्का सहभागी सशस्त्र प्रहरी बल श्री अन्तु गुल्म इलामकी सुशीला राई। फोहोर मैला व्यवस्थापन गर्नका लागि र इलाम नगरलाई हरित अभियानमा टेवा पुर्याउनका लागि श्री सशस्त्र प्रहरी बल श्री अन्तु गुल्म इलामबाट प्रतिनिधित्व गरिरहँदाखेरि यस तालिमबाट फोहोर मैलाको उचित व्यवस्थापन गर्नका लागि विशेष गरी सार्वजनिक स्थलहरूमा अव्यवस्थित तरिकाले फालिने फोहोरहरूलाई व्यवस्थित पार्न सचेत गराउन सहयोग पुर्याउन सक्ने रहेछ। तालिमलाई इलाम नगरपालिकाका वातावरण शाखाका कमल मैनाली, एनसीडीसी इलामका वातावरण अधिकृत साजन नेउपाने र प्लानेट फाइनेन्सका दावा येल्मुले सहजीकरण गर्नुभएको थियो। श्रोता, तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम स्वच्छ चौतारी। यो कार्यक्रम युरोपेली युनियनको आर्थिक सहयोगमा संचालित स्विच एसिया कार्यक्रमले तयार पारेको हो। कार्यक्रममा यतिन्जेलसम्म हामीले फोहोर मैला व्यवस्थापनमा निजी क्षेत्रको संलग्नता र यसका केही प्रचलित तरिकाहरू, इलाम नगरपालिकामा अवस्थित फोहोर मैला व्यवस्थापनमा आधारित विभिन्न सरकारवालाहरूका बारेमा एक रिपोर्ट लगायतका सामग्रीहरू प्रस्तुत गर्यौं। कार्यक्रममा अब पालो भएको छ हाम्रो साप्ताहिक स्तम्भ कुराकानीको। हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजना सन् 2013 देखि इलाम नगरपालिकामा लागू भएको छ। यो परियोजनाका 4वटा साझेदारहरू इलाम नगरपालिका, विन्ड्रक इन्टरनेशनल, पोजिटिभ प्लानेट र नामसालिङ सामुदायिक विकास केन्द्रले
परियोजनालाई सफल बनाउन आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। परियोजनाका 4वटा साझेदार मध्येको एक पोजिटिभ प्लानेटका व्यवसाय विकास विशेषज्ञ प्रकाश कटुवालसँग सहकर्मी दिपेन्द्र खड्काले पोजिटिभ प्लानेटको भूमिका गतिविधिहरूबारे कुराकानी गर्नुभएको छ। तपाईहरु 4 पक्षीय पार्टनरशिपमा हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजना त्यहाँ नमूनाका रूपमा गर्दै हुनुहुन्छ। त्यो परियोजनामा प्लानेट फाइनान्सको भूमिका चाहिँ के रहन्छ? विशेष गरी प्लानेट फाइनान्सको भूमिका भनेको चाहिँ त्यो हरित उद्यमहरू सृजना गर्नको लागि जुन हामीले सार्वजनिक निजी साझेदारीको परिकल्पना गरिएको छ त्यसलाई स्थापना गर्नको लागि, त्यसलाई सृजना गर्नको लागि आवश्यक पर्ने प्राविधिक सहयोगको लागि र भोलि मान्नुहोस् अब उद्यमहरू स्थापना भइसकेपछि ती उद्यमहरूलाई आवश्यकता पर्ने वित्तीय सहयोग, ती उद्यमहरूलाई आवश्यक पर्ने विभिन्न खालका सेवाहरू, व्यवसाय प्रबन्धनका सेवाहरू आवश्यक पर्ने हुन्छ। सेवाहरूलाई सपोर्ट गर्ने हिसाबले चाहिँ मुख्य गरी प्लानेट फाइनान्सको भूमिका रहन्छ। त्यसको अलावा पनि अब यहाँलाई भन्नुपर्दा मानौ कम्पोस्ट प्लान्ट स्थापना भएर त्यहाँबाट कम्पोस्ट उत्पादन भयो भने त्यो कम्पोस्टलाई कसरी कृषक सामु पुर्याउने र त्यो पुरै सञ्चालनको लागि आवश्यक पर्ने खालका कुराहरूलाई के कसरी चाहिँ बजारसँग चाहिँ समन्वय गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ हाम्रो प्लानेट फाइनान्सले चाहिँ गरी त्यसमा सहयोग गर्छ। अब कटुवाल सर, तपाईहरु संयुक्त रूपमा यो कार्यक्रम गरिरहनु भएको छ, त्यसमा तपाईहरुले केही अध्ययन अनुसन्धानको कामहरू पनि गरिरहनु भएको छ। त्यो अध्ययन अनुसन्धानबाट आएको केही त्यस्तो कुरा छ जसले इलामलाई हरित नगर बनाउन, त्यहाँको त्यो फोहोर मैला व्यवस्थापनको कामलाई सहयोग पुर्याउन महत्वपूर्ण भूमिका खेलोस्? निश्चय पनि हामीले सुरुमा परियोजनाको सुरुमा नै त्यहाँको यथास्थिति अहिले कुन अवस्थामा छ भनेर बेसलाइन हामीले सर्वे गर्यौं। लगभग 1475 घर परिवारहरूको चाहिँ एउटा कस्तो किसिमले उहाँहरूले चाहिँ कुन अवस्थामा चाहिँ फोहोरको व्यवस्थापन गरिरहनु भएको छ, फोहोरको सृजना कसरी सृजना हुन्छ, त्यो कहाँनिर फाल्ने गर्नु भएको छ भन्ने खालको हिसाबले एउटा बेसलाइन सर्वे पनि सञ्चालन भइसकेको छ, जुन चाहिँ हाम्रो नामसालिङको साथीहरूले गर्नु भएको छ। त्यसै गरी अर्को चाहिँ विलिङनेस टु पे, उहाँहरूले अब यदि भोलि यो सेवा चाहिँ फोहोर व्यवस्थापन कार्यको पूरा साइकल चाहिँ राम्रोसँगले व्यवस्थित भएको खण्डमा इलाम नगरवासीले चाहिँ के कति चाहिँ पैसा तिर्ने इच्छुक हुनुहुन्छ भन्ने हिसाबले एउटा सर्वे गरिरहेका छौँ होइन। त्यो आर्थिक पाटोको हिसाबले, हजुर आर्थिक पाटोको हिसाबले त्यो पनि लगभग सम्पन्न भइसकेको छ। र यसको साथसाथै अब हामीले फोहोर व्यवस्थापनको त पूर्ण एउटा चक्र हुन्छ होइन। यो होल चक्रलाई स्थापना गर्नको लागि, यसलाई चाहिँ दिगो बनाउनको लागि, व्यवस्थित बनाउनको लागि र प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि निश्चय पनि होल यो चक्रको अवस्था अहिले कस्तो छ भन्ने हिसाबले त्यसको जानकारी लिनुपर्ने हुन्छ। जसरी तपाईहरुले अहिले बेसलाइन सर्वे गर्यौं हामीले र अब आर्थिक रूपले पनि त्यहाँको समुदायसँग हामीले कसरी मिलेर अगाडि बढ्न सक्छौं भन्ने किसिमले हामी दुई प्रकारका अध्ययनहरू गर्यौं भनेर भन्नुभयो। अब त्यो बेसलाइन सर्वेबाट आएको मुख्य कुरा चाहिँ के हो, के पाउनुभयो? निश्चय पनि यहाँले पाउनुहुन्छ। मैले भने नामसालिङको साथीहरूले यो चाहिँ नामसालिङको पाटोमा भएको हिसाबले उहाँले सम्पर्क गर्नु। प्लानेट फाइनान्सले त्यसपछि चाहिँ यसकै यो चक्रको अर्को क्रमको रूपमा चाहिँ भ्यालु चेन म्यापिङ भनेको होल यो फोहोर व्यवस्थापनको कार्यमा अथवा यो चक्रमा के कस्ता खालका एक्टरहरू कसरी इन्भल्भ यहाँ हुनुहुन्छ, को मान्छे कहाँबाट कसरी यो व्यवस्थित भइरहेको छ, कसरी इन्भल्भ हुनुहुन्छ भन्ने हिसाबले एउटा भ्यालु चेन म्यापिङ, वेस्ट भ्यालु चेन म्यापिङ एक्टरको हिसाबले चाहिँ हामीले प्लानेट फाइनान्सले पनि सम्पन्न गरेको छ होइन। त्यसको अलावा मान्छेहरू कस्ता कस्ता पात्रहरू त्यसमा संलग्न हुँदो रहेछन् त सर? जस्तै अब यहाँ सरस्वती हेर्दाखेरि मैले यहाँलाई को संलग्न हुनुहुन्छ भन्नुभन्दा पनि त्योभन्दा अगाडि मैले के भन्न चाहन्छु भने जस्तै अब अहिले नगरपालिकाले फोहोर संकलन गर्ने र डम्पिङ साइटमा लगेर फ्याँक्ने दुईटा मात्रै कार्यमा सीमितता देखिन्छ यो फोहोर व्यवस्थापनको हिसाबले हेर्दा। यसको अलावा पनि त्यहाँ चाहिँ फोहोर जस्तै भनौँ सडेर नजाने खालका फोहोरहरू पनि आफ्नै तरिकाले व्यवस्थापन गर्ने इन्फर्मल ग्रुप, जस्तै इन्डियाबाट आएर केही साथीहरू, इन्डियाको साथीहरूले चाहिँ जस्तै 20 जना जतिको एउटा समूह रहेछ उहाँहरूको, त्यो समूहले चाहिँ टिन, प्लास्टिक, रबर, पेपर, कार्टुन जस्ता खालका वस्तुहरू संकलन गरेर बेच्ने खालको अवस्था छ। नगरपालिकाले गर्ने क्रियाकलाप भन्दा बाहेक पनि भनौँ फर्मल ग्रुपहरूले पनि त्यस्तो कामहरू सञ्चालन गरिराख्नु भएको रहेछ होइन। उहाँहरूले आफ्नो व्यवसायको रूपमा त्यो काम गरिरहनु भएको छ। आफ्नो चाहिँ जीविकोपार्जनको रूपमा चाहिँ इन्डियाबाट आएको, मेनली इन्डियाबाट आएको चाहिँ मजदुरहरूले यहाँ चाहिँ सर्टेन अवधिसम्म बसेर फोहोरहरू चाहिँ त्यहाँ संकलन गर्ने, एक ठाउँमा जम्मा गर्ने र अनि लगेर फिर्ता मोडको कबाडीहरूलाई बेच्ने चाहिँ रहेछ। पहिला चाहिँ इन्डियामा गर्ने चलन रहेछ, अहिले बिस्तारै त्यो चाहिँ बन्द भएर नेपाल
गभर्मेन्टले रोकेको कारणले गर्दाखेरि फिर्ता मोडमा बेच्ने चलन रहेछ होइन। त्यो होल साइकलको हिसाबले एउटा खालको निरन्तर रूपमा चलिरहेको छ। तर अब यहाँनिर समस्याको हिसाबले के गर्ने हो भने नगरपालिकाले अहिले जुन हिसाबले काम फोहोर व्यवस्थापन सञ्चालन गरिरहेको छ त्यो अत्यन्त राम्रो कुरा हो। तर यही कामलाई निरन्तरता दिने हो भने नगरपालिकाको चाहिँ आर्थिक पक्षको हिसाबले हेर्ने हो भने सस्टेनेबिलिटी अथवा यसको दिगोपना चाहिँ देखिँदैन। किनभने दुईटा काममा संकलन गर्ने र फ्याँक्नेमा मात्रै छ भनेको स्रोतको हिसाबले चाहिँ फोहोरबाट पनि केही आम्दानी आउँछ। फोहोर व्यवस्थापन गरेर सदुपयोग गरेर केही आम्दानी भन्ने खालको जनचेतना चाहिँ जागिसकेका छैन। त्यो जनचेतना चाहिँ जागिसकेका छैन। र अहिले चाहिँ इलाम नगरपालिका र यो परियोजनाको मेन भिजन भनेकै फोहोर फ्याँकेको कुराहरूबाट पनि आम्दानी सृजना गर्न सकिन्छ र दीर्घकालीन रूपमा यो होल फोहोर व्यवस्थापनको कार्य तपाईँको फोहोर संकलनदेखि लिएर कहाँ लगेर डिस्पोजल गर्ने र यसको रिसाइक्लिङ के हुन सक्छ भन्ने खालको चक्रलाई नै व्यवस्थापन गर्न प्रभावकारी र दिगो रूपमा व्यवस्थापन गर्नको लागि त के पनि आम्दानी चाहिन्छ, आर्थिक चाहिन्छ होइन। त्यो नभएको स्थितिमा चाहिँ यसको बेचबिखन र यसको उचित व्यवस्थापनबाट आम्दानी अथवा लाभ लिन सक्ने खालको अवस्था रह्यो भने मात्रै यो कार्य चाहिँ भोलिसम्म निरन्तरता रहन्छ। अन्यथा तपाईँको अहिले भएको काम पनि 2, 4, 5, 7 वर्षपछि आम्दानीको स्रोत नभएको कारणले अरू कारणले पनि यो बन्द हुने स्थिति छ। अब कटवाल सर, तपाईँहरूले यो परियोजनामा झन्डै 1.5-2 वर्षदेखि काम गरिरहनु भएको छ। अब यो तपाईँहरूले काम गर्दै गर्दा यो त्यहाँको फोहोर मैलाको व्यवस्थापनको समस्या, त्यसपछि गएर वातावरण संरक्षणको समस्या, यस्ता किसिमका समस्याहरूलाई अब कसरी हामीले समाधान गर्दाखेरि हामीले चाहेको जस्तो एउटा अपेक्षाकृत उपलब्धि हासिल हुन सक्ला त? अब अहिले फिल्डमा काम अलिकति द्रुत गतिमा गएको भन्नुहुन्छ भने 14 को नोभेम्बर डिसेम्बरदेखि काम यो अगाडि बढाएको छ। बीचमा फेरि भूकम्प गयो, त्यसले पनि डिस्टर्बेन्स भइरहेको छ होइन। यद्यपि अध्ययनको कामहरू अनि सर्टेन अवेरनेसको कुराहरू, सूचना अभिवृद्धि गर्ने लगायतको कामहरू चाहिँ सुरु भएको स्थितिमा अब यसमा भएको चुनौतीहरूलाई अब अगाडि बढाउनको लागि त के गर्नुपर्छ भने एउटा त नगरपालिकाले निश्चित काममा संलग्न छ। मैले अघि पनि भने संकलन गरेर डिस्पोजल गर्ने मात्रै देखिन्छ होइन। इभन तपाईँको संकलन पनि व्यवस्थित रूपमा छैन। जहाँ फोहोरको सृजना हुन्छ त्यही चाहिँ त्यो फोहोरलाई जैविक छ कि अजैविक फोहोरको मात्रै अलि धेरै समस्या छ होइन। यसको होइन समस्याको भन्ने हिसाबले तपाईँको फोहोर आफैमा समस्या भयो होइन। त्यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता त्यो हाम्रो सरकारको रूपमा छँदैछ। अब मैले भनेको जुन घरबाट निक्लिँदाखेरि जैविक र अजैविक दुईटै फोहोर चाहिँ एकै ठाउँमा मिक्स गरेर फाल्ने हाम्रो चलन छ। त्यो नै तपाईँको त्यहाँबाट सुरु हुन्छ समस्याको हिसाबले, जसले गर्दा चाहिँ हाम्रो लगेर अन्तिममा लगेर डम्पिङ साइटमा फोहोर फाल्ने ठाउँमा फाल्दाखेरि कति कुहिर जान्छन्, कति नसडेर जानेछन्, कति सडेर नजानेछन्। त्यसले गर्दा एक कुरा दुर्गन्ध आउने। अर्को कुरा डम्पिङ साइटको तपाईँको क्षेत्रफल वृद्धि हुँदै जाने हुन्छ होइन। अर्को चाहिँ कस्तो छ भने यो चाहिँ संगठित रूपमा गरिएको छैन होइन। व्यवस्थित रूपमा संगठित र व्यवस्थित रूपमा गरिएको छैन। अझ त्योभन्दा अझ प्लस भन्नु पर्दाखेरि त्यो चाहिँ व्यावसायिक रूपमा छैन भनेको यसले दीर्घकालीन रूप लिन सक्ने अवस्था छैन। अब नगरपालिकाले पनि आफ्नो स्रोतको हिसाबले हेर्ने हो भने यही कामको लागि चाहिँ अरू क्षेत्रबाट पैसा ल्याएर फोहोर व्यवस्थापन गर्नुपर्ने हुन्छ, जुन चाहिँ दीर्घकालीन देखिँदैन। त्यो अर्को समस्या छ। जनचेतनाको कमी मैले अघि पनि भने त्यो अर्को समस्या छ। अब असंगठित रूपमा फोहोर संकलन गर्नेहरू जस्तै इन्डियाबाट आएको मान्छेहरू छन्, उनीहरूको आफ्नै समस्या छ। किनभने उनीहरूको चाहिँ आइडेन्टिटी छैन, उनीहरूले संकलन गर्ने प्रपरली संकलन गर्दैनन् भन्ने खालको अर्को चुनौती छ। उनीहरूको सुरक्षाको कुरा अर्को चुनौती छ होइन। र अब त्यस्तै गरी अब जैविक यही सरलाई मैले सोध्न खोजेको खास गरी अब इलाममा सरले जुन किसिमको समस्या त्यहाँ देख्नुभयो त्यो समस्यालाई अब हामीले यो प्रोजेक्टको लक्ष्य उद्देश्य अनुसार कसरी हामी समाधान गर्ने तर्फ जान्छौँ? पहिला त हाम्रो सबैभन्दा पहिला भनेको त जनचेतना अभिवृद्धि गर्ने काम हुन्छ। मैले अघि पनि भने जहाँबाट फोहोर सृजना हुन्छ त्यहीबाट हामीले यदि सेग्रिगेट गर्यौँ अथवा छुट्याउँ, जैविक र अजैविक छुट्याउने बानी बसाल्यौँ भने पनि यसको समस्याको समाधान अलिकति कम हुन्छ। दोस्रो, अब जैविक र अजैविक छुट्याउने बित्तिकै जैविकलाई चाहिँ हामीले त्यसलाई रिसाइक्लिङ गरेर त्यसको प्रशोधन गरेर मल बनाउने कार्यमा हामीले लगाउन सक्यौँ। घरको लेभलमा पनि गर्न सक्यौँ भने अर्को कमर्सियल स्केलमा कम्पोस्ट प्लान्टको रूपमा स्थापना गरेर त्यहाँबाट उद्यमहरू त्यहाँ स्थापना गरेर त्यो कम्पोस्टिङ गर्ने एउटा भयो। अर्को चाहिँ जुन अजैविक फोहोरहरू छन् तिनको पनि उचित रूपमा रिसाइक्लिङको लागि बेच्न सकिन्छ होइन। त्यो बेचेपछि पैसा आउँछ। एउटा चेतनाको हिसाबले चेतना अभिवृद्धि गर्नुपर्ने आवश्यकता छ। फोहोर संकलन र यसको व्यवस्थापन गर्नको लागि प्रभावकारी रूपमा नगरपालिकाले जुन अहिले नगरपालिकासँग भएको स्रोत साधन र विज्ञता छ त्यो चाहिँ कमी छ।
भनेपछि कुनै एउटा निजी जसले लगानी पनि गर्न सक्छ र त्यस्ता खालका विज्ञता ज्ञान र अथवा प्राविधिकहरूलाई पनि ल्याउन सक्छ। त्यस्तो खालको मान्छेलाई ल्याउने हो भने जस्तै मानौ एउटा उद्यम प्राइभेटली ओन प्राइभेटबाट निजीबाट लगानी भएको उद्यमको स्थापना गर्न सकियो भने उसले चाहिँ फोहोर संकलनदेखि त्यसको चाहिँ प्रशोधन र अन्तिममा व्यवस्थापन गर्दाखेरि तपाईँको दुईटा तीनटा कुरा हुन्छ। तपाईँको फोहोरको घट्ने दर हुन्छ एउटा, अर्को चाहिँ यसले रियुजको काम पनि हुने भयो, अर्को रिसाइक्लिङ भनेपछि यही खालको सिद्धान्तबाट जाने हो भने निजी र साझेदारीको सार्वजनिक साझेदारीमा चाहिँ कामलाई अगाडि बढाउने हो भने नगरपालिकासँग भएको स्रोत र निजीसँग भएको लगानी र अन्य विशेषज्ञता अथवा ज्ञान भन्नु अथवा बजारसँगको पहुँच यो दुईटै तीनटा कुरालाई समायोजन गर्न सक्यो भने त्यसबाट आमदानी आउँछ। निश्चित रूपमा आमदानी आइसकेपछि यो दीर्घकालीन हुन्छ, अन्यथा हुँदैन। भनेपछि त्यो समस्यालाई समाधान गर्नको लागि चाहिँ फोहोर त्यतिकै खेर गएको छ। त्यसलाई बिक्रीबाट आमदानी हामीले निश्चित गर्न सकियो भने त्यो दीर्घकालीन समाधानको लागि निश्चय पनि सहयोग पुग्छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम स्वच्छ चौतारी। यो कार्यक्रम युरोपेली युनियनको आर्थिक सहयोगमा सञ्चालित स्विस एसिया कार्यक्रमले तयार पारेको हो। कार्यक्रममा समय भएको छ हाम्रो नियमित स्तम्भ प्रश्न उत्तरको। यस स्तम्भमा हामी कार्यक्रमका विषयमा एउटा प्रश्न सोध्छौं। प्रश्नको सही जवाब पठाउने मध्ये एकजनालाई गोला प्रथा मार्फत छनौट गरी पुरस्कृत गर्छौं। गएको शनिबार हामीले सुइरो विधिबाट कस्ता फोहोरहरू संकलन गर्न सकिन्छ भनेर प्रश्न सोधेका थियौं। यसको सही जवाब हो प्लास्टिक र कागजजन्य फोहोर। सही जवाब पठाउने मध्ये गोला प्रथा मार्फत झापाका प्रेम प्रसाद लुइटेल विजयी बन्नु भएको छ। प्रेमजी तपाईलाई हार्दिक बधाई छ। पुरस्कारका लागि समयमै यो कार्यक्रम प्रसारण भइरहेको इलाम एफएम 93 मेगाहर्जमा सम्पर्क गर्नुहोला। आगामी अंकका लागि हाम्रो प्रश्न छ हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजनाका कतिवटा साझेदारहरू छन्? प्रश्न फेरि एकपटक, हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजनाका कतिवटा साझेदारहरू छन्? यो प्रश्नको जवाब पठाउने हाम्रो ठेगाना हो स्वच्छचौतारी@gmail.com वा तपाईले यो कार्यक्रम सुनिरहनु भएको इलाम एफएममा पनि पठाउन सक्नुहुनेछ। साथै कार्यक्रम बारेमा आफ्नो सल्लाह र सुझाव पनि हामीलाई पठाउन सक्नुहुनेछ। आगामी हप्ता हामी फोहोर मैलाबाट हुने प्रदूषणहरू, ल्यान्डफिल साइट निर्माण प्रक्रिया लगायतका विषयमा तयार पारिएको सामग्रीका साथ उपस्थित हुनेछौं। हवस् त, आजलाई कार्यक्रम संयोजक दिपेन्द्र सहित म अनिता र म बासुलाई पनि बिदा दिनुहोस्। नमस्कार।